सो हेलो एभ्रिवान, सबैजनालाई नमस्कार छ मेरो अर्को भिडियोमा। र यो भिडियोमा चाहिँ आज तपाईँहरूलाई मैले चाहिँ क्यापुचिनो बनाउने मेथड सिकाउँदैछु। सो बेसिकली हामीले दुई टाइप्सले चाहिँ क्यापुचिनो बनाउन सकिन्छ र एनदर चाहिँ मैले बनाइसकेको छु अलरेडी, मेरो च्यानलमा भिडियो अभाइलेबल छ। र यो चाहिँ मैले एनदर एकदमै इजी मेथडमा चाहिँ तपाईँहरूलाई मैले आज सिकाउन गइरहेको छु। सो फर्स्टमा हामीले चाहिँ अब कफीलाई ग्राइन्ड गरौँ। यसलाई चाहिँ 18 ग्राम चाहिँ कफी पाउडर चाहिन्छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर 18 ग्राम कफी पाउडर चाहिँ यहाँनिर राखिसकेको छु। र फर्स्टमा हामीले चाहिँ यसलाई बनाउँदाखेरि चाहिँ फर्स्टमा हामीले मिल्क स्टिमिङ गर्नुपर्छ। ओके, सो मिल्कको टेम्परेचर चाहिँ हामीलाई 60 डिग्री चाहिन्छ। ओके, सो स्टिमिङ भइसकेको छ। र यसै गरी कपमा हामीले सिधै राखिदिनु यसलाई। ओके, एकदमै इजी मेथड छ यो चाहिँ। सो यो क्यापुचिनो चाहिँ भइसकेको छ। सो आई होप